सुदूरपश्चिमका मुख्यमन्त्री राजेन्द्र सिंह रावललाई अन्तिम समयसम्म आइसक्दा पनि विश्वासको मत लिन सकस बनेको छ। आज विश्वासको मत लिनका लागि आह्वान गरिए तापनि नागरिक उन्मुक्तिको अनुपस्थितिले स्थगित भएको छ। विश्वासको मतका लागि निर्णायक भूमिकामा रहेको नागरिक उन्मुक्ति पार्टी सत्ता पक्षले आफ्नो माग पूरा नगरेसम्म विश्वासको मत नदिने अडानमा छ। हामीले सत्ता गठबन्धनमा रहेर हामीले प्रधानमन्त्रीज्यूलाई समर्थन गरेर विश्वासको मत पनि दिइसकेका छौँ र हामी सत्ता गठबन्धनमै रहेर चाहिँ सुदूरपश्चिममा पनि हामीले मुख्यमन्त्री चयन गरिसकेका छौँ, तर हाम्रो माग पुरा नभएपछि चाहिँ हामीले सुदूरपश्चिममा पनि विश्वासको मत चाहिँ अब दिने छैनौँ। स्थगित बैठक बिहिबार दिउँसो 1 बजे बस्नेछ। नागरिक उन्मुक्तिका सांसद भावी रणनीति तय गर्न काठमाडौँमा छन्। संस्थापक अध्यक्ष रेशम चौधरीको निर्देशन अनुसार उन्मुक्ति पार्टीले रणनीति तय गर्नेछ। यद्यपि सत्ता पक्ष भने विश्वासको मत पाउनेमा ढुक्क छ। हामीले समय निर्धारण गरेका छौँ 1 बजेको। भोलि हामीले विश्वास प्राप्त सरकारले गर्छ भन्ने हामीले विश्वास लिएका छौँ। यसमा अब यो संयुक्त सरकार भावनाले सबै दलहरूसँग विभिन्न ढङ्गले विभिन्न चरणमा हामीले वार्ता पनि गरिरहेका छौँ, समझदारी पनि गरिरहेका छौँ। 27 पुसमा मुख्यमन्त्री नियुक्त भएका रावलले विश्वासको मत लिने कार्यसूची तय भएको थियो, तर सत्तारूढ गठबन्धनको निर्णायक शक्ति नागरिक उन्मुक्ति पार्टीले आफ्ना मागलाई लिएर विश्वासको मतबारे अझै निर्णय गरेको छैन। बिहिबारसम्म मुख्यमन्त्री रावललाई विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यता छ। मुख्यमन्त्री नियुक्त भएको 30 दिनभित्र विश्वासको मत लिइसक्नुपर्नेछ। सुदूरपश्चिम प्रदेश सभामा रहेका नेकपा एमालेका 10, माओवादी केन्द्रका 11, नागरिक उन्मुक्ति पार्टीका 7 र राप्रपाका 1 गरी कुल 29 जना प्रदेश सभा सदस्यको समर्थनमा एमालेका रावल मुख्यमन्त्रीमा नियुक्त भएका थिए। 53 सदस्यीय सुदूरपश्चिम प्रदेश सभामा रावलले विश्वासको मत पाउन कम्तीमा 27 प्रदेश सभा सदस्यको साथ आवश्यक छ। प्रदेशमा कङ्ग्रेसका 19 र नेकपा एकीकृत समाजवादीका 4 जना प्रदेश सभा सदस्य छन्। सुदूरपश्चिम प्रदेश सभाको सबैभन्दा ठूलो प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेस हो। यस्तै 1 जना स्वतन्त्र प्रदेश सभा सदस्य पनि विपक्षमा छन्। नागरिक उन्मुक्ति पार्टीका 7 सांसदले विश्वासको मत नदिए मुख्यमन्त्री रावल अल्पमतमा पर्नेछन्। योसँगै रावल नेतृत्वको सरकार ढल्ने निश्चित छ।